So hello everyone, welcome to Never Stop Learning. So today we are going to start the new chapter of biology class 10, that is our environment. So let us begin. First we are going to see the topics that are coming in 2022 board exam of class 10. So let us begin, okay? I have to do. So firstly, ecosystem. Our first topic is ecosystem, environmental problems, ozone depletion, and the waste production and their solution, biodegradable and non-biodegradable substances. So these are the topics which are coming in your boards 2022. So let us begin, okay? So let us start with our first topic, that is ecosystem, okay? So ecosystem, what is the meaning of ecosystem? हामीले त्यो बुझ्नु पर्यो नि ecosystem. So ecosystem is an के लेखेको छ यहाँनिर, ecosystem is interacting organism, all the interacting organism in an area together, the non-living constituents of environment of an ecosystem, त्यसलाई नै भन्छ ecosystem. So ecosystem basically it is the surrounding, हाम्रो जुन सराउन्डिङमा जे कुरा चल्दैछ नि, इन्टरेक्ट हुँदैछ नि, हाम्रो सराउन्डिङमा नन लिभिङ थिङ्स पनि छ, लिभिङ थिङ्स पनि छ. सो नन लिभिङ थिङ्स जस्तै लिएर तिमीले हामीले के लियो अरे, प्लान्ट्स लियो अरे, एयर लियो अरे हो, जे पनि तिम्रो सराउन्डिङमा देख्दैछ नि, नन लिभिङ थिङ देख्दैछौ या लिभिङ थिङ देख्दैछौ, सो त्यो दुइटाको इन्टरेक्सन हुन्छ नि जब, त्यसलाई नै इकोसिस्टम भन्छ हामीले. सो हाम्रो इक्जाम्पल के भयो इकोसिस्टमको इक्जाम्पल के भयो, हाम्रो इक्जाम्पल भयो फरेस्ट भयो, पोन्ड्स भयो हो, रिभर्सहरू भयो, त्यसरी नै. सो द्याट इज द इकोसिस्टम, ओके. सो देयर आर टू टाइप्स अफ इकोसिस्टम. नम्बर वान इज नेचुरल इकोसिस्टम एन्ड नम्बर टू इज आर्टिफिसियल इकोसिस्टम. इन नेचुरल इकोसिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो नेचुरल इकोसिस्टममा चाहिँ विच एक्जिस्ट इन नेचर, जुन चाहिँ नेचुरल इकोसिस्टम हुन्छ नि त्यो चाहिँ आफै बनिएको हुन्छ, नेचरले बनाएको हुन्छ, त्यसलाई चाहिँ भन्छ नेचुरल इकोसिस्टम. वाइल तिम्रो आर्टिफिसियल इकोसिस्टम चाहिँ के हुन्छ भने चाहिँ म्यानमेड. अब तिमी यो दुइटाको डिफ्रेन्स त बुझि नै हाल्छौ हो, नेचर हो नेचुरल, अन्त आर्टिफिसियलले चाहिँ म्यानमेड. सो हाम्रो म्यानमेडहरू त इक्जाम्पलहरू हेरिहाल्छ, म्यानमेडको इकोसिस्टम्सहरू जस्तो भयो इकोसिस्टम्स, क्रप फिल्ड भयो, एक्वेरियम भयो, गार्डन भयो, त्यसलाई नि इकोसिस्टम भन्छ, ओके. गार्डन भयो, त्यही त नि, अरू के हुनसक्छ हाम्रो वरिपरि नेचरसँग रिलेटेड के छ हुन त, त्यही त गार्डनहरू भयो. यस, त्यही त हो इकोसिस्टम. आर्टिफिसियल इकोसिस्टम चाहिँ के, एक्वेरियमहरू बनाएको हुँदैन मान्छेले, त्यसलाई नै इकोसिस्टम भन्छ, आर्टिफिसियल इकोसिस्टम. इक्जाम्पल याद राखिराख्नु तिमी चाहिँ, ओके. सो अब हामी इक्जाम्पल हेरिहाल्ला तिमीले, क्रप फिल्ड भयो, एक्वेरियम भयो, गार्डन्सहरू भयो, त्यसलाई चाहिँ भन्छ आर्टिफिसियल इकोसिस्टम, ओके. सो अब हामी अघि बढ्नेछौँ. सो यहाँ हाम्रो कम्पोनेन्ट्स अफ इकोसिस्टम जुन चाहिँ छ नि, त्यसको कम्पोनेन्ट हेरौँ, ओके. इकोसिस्टमको हामी कम्पोनेन्ट हेर्नेछौँ. सो इकोसिस्टम इज बेसिकली डिभाइडेड इन्टु टू, अ बायोटिक एन्ड बायोटिक कम्पोनेन्ट्स. बेसिकली यो इकोसिस्टम चाहिँ हाम्रो दुई अबायोटिक र बायोटिक कम्पोनेन्ट्समा डिभाइड भएको हुन्छ. जुन चाहिँ तिम्रो अबायोटिक हुन्छ, अबायोटिक मिन्स अबायोटिक भनेको छ नि, अबायोटिक मिन्स जुन चाहिँमा लाइफ छैन, ओके. अबायोटिक मिन्स जुन चाहिँमा लाइफ छ, विच डजन्ट कन्टेन लाइफ, विच डजन्ट ह्याभ लाइफ चाहिँ त्यसले चाहिँ अबायोटिक हो. बायोटिक भनेको चाहिँ बायोटिक नेम इट्सेल्फ सजेस्ट, ओके. नेमले भन्दैछ अब बायोटिक भनेर भन्छ. सो बायोटिकमा बायो भनेको हामीले पढेको छौँ बायोमा लिभिङ, बायो मिन्स लिभिङ, बायोको मिनिङ के हो, लिभिङ हो नि होइन. सो बायोको मिनिङ लिभिङ हो, बायो मिन्स लिभिङ, जसकोमा लाइफ छ होइन. अबायोटिक भनेको चाहिँ जसकोमा लाइफ छैन. अब अबायोटिकको जस्तो इक्जाम्पल भयो एयर भयो, ल्यान्ड, एयर वाटर ल्यान्डहरू भयो, ओके. अन्त बायोटिक जुन चाहिँ छ तिम्रो, त्यो जुन चाहिँमा लाइफ छ, प्लान्ट्सहरूमा लाइफ हुन्छ, एनिमल्स भयो हो, प्यारासाइट्सहरू भयो, नट प्यारासाइट, तिम्रो ब्याक्टेरियाहरू भयो, त्यो चाहिँ बायोटिकमा हुन्छ, जुन चाहिँमा लाइफ छ, ओके. सिम्पली बुझिराख्नु, बायोटिक भनेको विच ह्याभ लाइफ, द्याट इज कल्ड एज बायोटिक कम्पोनेन्ट्स. इक्जाम्पल प्लान्ट्स, एनिमल्स, तिमी त इक्जाममा बनाएर पनि लेख्नु सक्छौ, ओके. सो यो जुन चाहिँ बायोटिक छ, बायोटिक कम्पोनेन्ट, दिस बायोटिक कम्पोनेन्ट्स इज डिभाइडेड इन्टु प्रोड्युसर्स, कन्ज्युमर्स एन्ड डिकम्पोजर्स. सो हामी यो वान बाई वान हेर्नेछौँ, ओके. एन्ड दिस यो जुन चाहिँ कन्ज्युमर छ नि, फेरि यो जुन चाहिँ कन्ज्युमर, दिस कन्ज्युमर इज फर्दर डिभाइडेड इन्टु ओम्निभोर, प्यारासाइट्स, हर्बिभोर, कार्निभोर, ओके. सो लेट अस सी, हामी वान बाई वान हेर्नेछौँ अब. सो फर्स्ट हामी पढौँ अबायोटिक. अबायोटिक त हामीलाई यादै छ, मैले अघि भनेँ, विच डजन्ट ह्याभ लाइफ,
अबायोटिक भनेको जुन चाहिँमा लाइफै हुँदैन ओके अल द लिभिङ अन द नन लिभिङ कम्पोनेन्ट यहाँ मेन इम्पोर्टेन्ट वर्ड आउँदैछ यहाँ अल द एकछिन यसलाई हटाइहाल्नु म पहिला एकैछिन all the non-living components such as air कोमा लाइफ छ छैन वाटर ल्यान्ड लाइट टेम्परेचर एसेक्ट्रा जुन चाहिँ छ त्यो चाहिँ अबायोटिक कम्पोनेन्ट्सहरू वाइल बायोटिक कम्पोनेन्ट्स विच हेज लाइफ बायोटिक कम्पोनेन्ट्स चाहिँ अल लिभिङ कम्पोनेन्ट्स बायोटिक भनेको के हो लिभिङ कम्पोनेन्ट जुन जसकोमा लाइफ छ अबायोटिक भनेको के जसकोमा लाइफ छैन ओके सो बायोटिक कम्पोनेन्ट भनेको चाहिँ विच हेज लाइफ ओके अब हामी नेक्स्ट बढौँ नेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रड्युसर्स यस प्रड्युसर्स डिभाइड भएको छ नि होइन अब प्रड्युसर्समा चाहिँ के भन्दाखेरि चाहिँ प्रड्युसर्स एन्ड कन्ज्युमर्स एकैछिन यहाँनिर म देखाउनु चाहेको तिमीलाई यो जुन चाहिँ हामीले बायोटिक कम्पोनेन्ट्स चाहिँ प्रड्युसर्स कन्ज्युमर्स र डिकम्पोजर्समा डिभाइड भएको थियो नि होइन सो हामी त्यही हेर्दैछौँ यहाँनिर यो बायोटिक जुन चाहिँ कम्पोनेन्ट छ यो बायोटिक कम्पोनेन्ट छ दिस आर फर्दर डिभाइडेड इन्टु प्रड्युसर्स कन्ज्युमर्स एन्ड डिकम्पोजर्स सो वी आर गोइङ टु सी प्रड्युसर्स फर्स्ट सो वाट आर प्रड्युसर्स जुन चाहिँले प्रड्युस गर्छ नि जुन चाहिँले खाना अब तिमीले यसरी बुझ्दैनौ यहाँ हेर अल ग्रीन प्लान्ट्स एन्ड ब्लू ग्रीन एल्गी क्यान प्रड्युस देयर ओन फुड्स युजिङ अ बायोटिक कम्पोनेन्ट्स फोटोसिन्थेसिस अब यो फोटोसिन्थेसिस जुन चाहिँ छ यो फोटोसिन्थेसिस यो त एउटा अबायोटिक कम्पोनेन्ट हो नि बिकज यो नन लिभिङ हो नि नन लिभिङ यसमा लाइफ छैन द्याट इज वाइ इट इज नन लिभिङ एन्ड इट इज अबायोटिक कम्पोनेन्ट अब विथ द हेल्प अफ दिस अबायोटिक कम्पोनेन्ट जुन चाहिँ ग्रिन प्लान्ट भयो ब्लू ग्रिन एल्गीहरू भयो जुन चाहिँ होइन तिनीहरूले चाहिँ आफ्नो खाना आफै बनाउँछ राइट तिनीहरूले चाहिँ आफ्नो खाना आफै प्रड्युस गरिहाल्छ सो दे आर कल्ड एज प्रड्युसर्स सो उनीहरूलाई चाहिँ प्रड्युसर्स भनेको ओके एन्ड हाम्रो नम्बर 2 मा आउँछ कन्ज्युमर्स नम्बर 2 मा आउँछ हाम्रो कन्ज्युमर्स फर्दर डिभाइडेड छ बायोटिक कम्पोनेन्ट्स चाहिँ डिभाइडेड छ प्रड्युसर्स र कन्ज्युमर्समा चाहिँ के हुन्छ भने जसले चाहिँ हामी अरूमा डिपेन्ड गर्छ नि जो त्यसलाई चाहिँ कन्ज्युमर्स भन्छ ओके खानाको लागि चाहिँ अरूमा डिपेन्ड गर्छ डाइरेक्टली होइन तर इन्डाइरेक्टली डिपेन्ड गर्छ नि त्यसलाई चाहिँ कन्ज्युमर्स भन्छ इन्क्लुड्स अल द एनिमल्स विच डिपेन्ड्स अन द प्रड्युसर्स यिनीहरू चाहिँ जुन चाहिँ प्रड्युसर्समा डिपेन्ड गर्छ नि त्यसलाई चाहिँ भन्छ कन्ज्युमर्स अब यसको इक्जाम्पल हेर्नु पऱ्यो भने एकैछिन ह्युमन बिङ हो नि हामी जुन चाहिँ हामी प्रड्युसर्समा डिपेन्ड गरेको छौँ नि होइन डाइरेक्टली डिपेन्ड गर्छ इन्डाइरेक्टली डिपेन्ड गरेको छौँ नि हामीले त्यो जुन चाहिँ यो प्रड्युसर्सले प्रड्युस गर्छ प्लान्ट्सहरू जस्तै कि त्यो राइस ग्रेनहरू सबै त प्लान्ट्सदेखि त आउँछ नि होइन अनि त्यसमा त हामी डिपेन्डेन्ट छ हामी आफ्नो खाना आफै भित्र बनिन्छ हाम्रो बनिँदैन नि सो वी आर कन्ज्युमर्स वी आर कल्ड एज कन्ज्युमर्स ह्युमन बिङ्स आर कल्ड एज कन्ज्युमर्स ओके ह्युमन बिङ्स भयो जति एनिमल्सहरू भयो दे आर कन्ज्युमर्स प्रड्युसर्स चाहिँ को हो जसले चाहिँ आफ्नो खाना आफै बनाउँछ सेल्फ डिपेन्डेन्ट हुन्छहरू चाहिँ आफै खाना बनाउँछ आफै खान्छ ओके सर आफै खाँदैन आफै बनाउँछ उनीहरूले आफ्नो खाना चाहिँ ओके सो द्याट इज द त्यो थियो अब कन्ज्युमर्समा हेरिहाल्यो तिमीले कन्ज्युमर्स आर विच डिपेन्ड्स अपन प्रड्युसर्स डाइरेक्टली अर इन्डाइरेक्टली डाइरेक्टली पनि डिपेन्ड गर्नु सक्छ इन्डाइरेक्टली पनि डिपेन्ड गर्नु सक्छ उनीहरू सो अब अर्को हेरौँ अब डिभिजन अफ कन्ज्युमर अब मैले भनेको थिएँ नि कन्ज्युमर पनि डिभाइड भएको छ यो जुन चाहिँ कन्ज्युमर छ यो चाहिँ फर्दर डिभाइड भएको छ के केसमा डिभाइड भएको छ लेट अस सी अब यो जुन चाहिँ कन्ज्युमर्स आर डिभाइडेड इन्टु हर्बिभरस नम्बर 2 इज कार्निभरस सरी के हुँदैछ एकैछिन सरी नम्बर 2 इज कार्निभरस नम्बर 3 ओम्निभरस एन्ड नम्बर 4 इज प्यारासाइट्स यो कन्ज्युमर्स चाहिँ डिभाइड भएको छ कन्ज्युमर्स भनेको चाहिँ जुन चाहिँ मतलब म तिमीलाई राम्ररी बुझाइदिन्छु खानाको लागि चाहिँ अरूमा डिपेन्ड गर्छ नि त्यसलाई चाहिँ भन्छ कन्ज्युमर्स ओके सो लेट अस सी यहाँ अब हर्बिभरस जुन चाहिँ छ प्लान्ट इटर सबैलाई अल अफ सबैलाई याद छ गोट डियरहरू भयो दे आर हर्बिभरस एन्ड हु आर कार्निभरस फ्लेस इटर्स टाइगर क्रोकोडाइल लायन्सहरू भयो तिनीहरू चाहिँ कार्निभरस भयो तिमीहरूले त इक्जाम्पल त आफै पनि सोच्दा हुन्छ नि अब कार्निभरस फ्लेस इटर्स राइट अब जुन चाहिँ ओम्निभरसले चाहिँ अब यसरी याद राख तिमी ओम्निभरस चाहिँ प्लान्ट पनि खान्छ एनिमल्स पनि खान्छ अब को हो त्यो प्लान्ट र एनिमल्स वी ह्युमन्स आर ओम्निभरस हामी चाहिँ जुन चाहिँ मान्छेहरू छौँ
उनीहरू चाहिँ ओम्निभोरस छ, हामी चाहिँ प्लान्ट पनि खान्छौँ एन्ड एज वेल एज एनिमल पनि हामी खाइहाल्छौँ. ओके, एन्ड हु आर प्यारासाइट. अब नम्बर 4 आउँछ प्यारासाइट. लिभ इन द बडी अफ होस्ट एन्ड टेक फुड फ्रम लाइक जुगा याद छ होइन? जुगा प्यारासाइट चाहिँ कुन चाहिँ हो? अर्को बडीको होस्टमा बस्छ हो, तर उनीहरूलाई केही नोक्सान नगरी उनीहरूकोबाट खाना एक्सट्र्याक्ट गर्छ. दे आर कल्ड एज प्यारासाइट्स. प्यारासाइट्स आर द लिभिङ अर्ग्यानिजम हु लिभ इन द होस्ट. होइन, त्यसरी बनाएर लेख्दा हुन्छ तिमीले टेक फुड फ्रम इट. त्यो होस्टबाट चाहिँ खाना लिन्छ बट विदाउट डिस्ट्रोइङ देयर बडी. ओके, त्यसरी बनाएर लेख्दा हुन्छ तिमीले. दे आर कल्ड एज प्यारासाइट्स. ओके, अब नेक्स्ट हेरौँ हामी. होप यो बुझ्यो होला. अब हाम्रो के पढेको थियो यहाँ हेर. यो ग्राफ पढ्यो. यो ग्राफ तिमीले यो जुन चाहिँ डायग्राम छ त्यो याद गरेर छ. हामीले बायोटिक कम्पोनेन्ट र अबायोटिक पढ्यो, जुन चाहिँ कि बायोटिक कम्पोनेन्ट्स आर डिभाइडेड इन्टु प्रड्युसर्स, कन्ज्युमर्स एन्ड डिकम्पोजर्स. हामीले यो प्रड्युसर्स र कन्ज्युमर्स पढ्यो. प्रड्युसर्समा को थियो? जुन चाहिँ आफ्नो खाना आफै बनाउँछ. दे प्रिपेयर देयर फुड बाई ओन सेल्फ. आफै बनाउँछ. दे आर प्लान्ट्स भयो होइन, ब्लू ग्रिन एल्गी भयो. सो आफ्नो खाना आफै बनाउँछ. अब कन्ज्युमर्स, हु आर कन्ज्युमर्स? वी ह्युमन्स आर कन्ज्युमर्स. हामी हु आर कन्ज्युमर्स? हु डिपेन्ड अपन प्रड्युसर्स. सिम्पली भाषामा बोल्यो भने हु डिपेन्ड्स अपन कन्ज्युमर. दे आर कल्ड एज कन्ज्युमर्स. ओके, अब कन्ज्युमर्सको पनि फर्दर डिभाइड भएको थियो. हर्बिभर भएको थियो. हर्बिभर्स भने चाहिँ प्लान्ट इटिङ होइन, प्लान्ट इटिङ. कलर चेन्ज गरिदिउँ. प्लान्ट इटिङ. कार्निभरस के हो? कुन चाहिँ हो? फ्लेस इटिङ एनिमल्स लाइक टाइगर, लायन, क्रोकोडाइलहरू पढ्यो. ओम्निभरस, हु आर ओम्निभरस? वी ह्युमन्स आर ओम्निभरस. हामीले प्लान्ट पनि खान्छ अन्त एनिमल्स पनि खान्छ. एन्ड द प्यारासाइट्स अल वी नो. अर्काको होस्टमा बसेर, हु लिभ्स इन द होस्ट होइन, होस्टमा बसेर चाहिँ उनीहरूको बडीबाट चाहिँ फुड एक्सट्र्याक्ट गर्छ. दे आर कल्ड एज प्यारासाइट्स. अब यसको इक्जाम्पल हेर्नु भने लाइट्स. तिम्रो सिम्पली जुगा लाइट्स पनि याद भइहाल्छ. ओके, सो अब हामीले यो दुइटा जुन चाहिँ छ, म एकैछिन यो पढ्यो. हामीले यो पढ्यो, यो कन्ज्युमर्सहरू पढ्यो. हामीलाई के पढ्नु बाँकी छ भन्दाखेरि चाहिँ अब डिकम्पोजर बाँकी छ. त्यहाँदेखि हाम्रो इकोसिस्टमको टपिक यही कम्प्लिट भइहाल्छ. सो हामी डिकम्पोजर पढौँ. यो सबै पढ्यो. अब डिकम्पोजर आयो. अब डिकम्पोजर, हु आर डिकम्पोजर? डिकम्पोजर द्याट इन्क्लुड्स अर्ग्यानिजम विच डिकम्पोजेस द डेड प्लान्ट्स एन्ड एनिमल्स. जुन चाहिँ प्लान्ट र एनिमललाई डिकम्पोज गर्छ नि, जुन चाहिँ हामीले बायोटिकहरूमा पढेको थियो अघि. माइक्रो अर्ग्यानिजमले चाहिँ बायोडिग्रेडेबल सब्सटेन्सलाई मात्रै डिकम्पोज गर्छ. त्यहाँ अहिले पुगेको छैन, तर म भन्छु बायोडिग्रेडेबल सब्सटेन्सहरू जुन चाहिँ हुन्छ त्यो चाहिँ माइक्रो अर्ग्यानिजमले एक्ट गरिहाल्छ. तर नन बायोडिग्रेडेबल सब्सटेन्स त्यो चाहिँ माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्दैन. सो त्यसलाई चाहिँ भन्छ, त्यो माइक्रो अर्ग्यानिजमहरूलाई चाहिँ भन्छ डिकम्पोजर. त्यो माइक्रो अर्ग्यानिजम इट क्यान बी ब्याक्टेरिया, इट क्यान बी फङ्गाई एन्ड अदर्स अर्ग्यानिजम. ओके, त्यो डिकम्पोजरहरू अरू पनि अर्ग्यानिजम हुनसक्छ. सिम्पली तिमी यसरी डिकम्पोजर अर्ग्यानिजम. डिकम्पोजर के? अर्ग्यानिजम विच डिकम्पोजेस डेड प्लान्ट्स एन्ड एनिमल. जुन चाहिँले चाहिँ डिकम्पोज गर्छ एनिमल्स र प्लान्ट्सलाई. सो त्यसलाई नै डिकम्पोजर्स भन्छ. अनि यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट लेखेको छ, दिस हेल्प इन रिप्लेसमेन्ट अफ नेचुरल रिसोर्सेस. यो चाहिँ नेचुरल रिसोर्सको लागि चाहिँ फाइदा हो. फेरि आउँछ नेचुरल रिसोर्सेस. ओके, सो हामीले यो टपिक सक्यो. इकोसिस्टम भन्ने टपिक सक्यो. होप यु हेभ अन्डरस्टुड द इकोसिस्टम टपिक. सो लेट्स मुभ टु अनदर टपिक द्याट इज फुड चेन. इट इज भेरी यो पनि इम्पोर्टेन्ट टपिक छ. सो फुड चेन इज बेसिकली, फुड चेन इज अ सिरिज. के हो भन्दाखेरि चाहिँ सिरिज हो. अब सिरिज भन्ने पढेको छौ तिमीले. सिरिज भनेको के हो? जोड्नु. फुड चेन पर्छ. फुड चेन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सिरिज हो. फुड चेन चाहिँ के हो? एउटा सिरिज. हामीले म्याथमेटिक्समा पढेको छ नि सिरिज. सिरिज भनेको कसरी हो? वान, एकैछिन यो पेन युज गर्नुहोस्, बिर्सिन्छु घरि. सिरिजमा हामी पढेको छ नि वान प्लस. सिरिज भनेको वाट इज सिरिज? सिरिज बेसिकली मिन्स कि एडिसन हो. सिरिज मिन्स एडिसन हो नि. सिरिज मिन्स एडिसन. ओके, सो फुड चेन चाहिँ के हो भन्दाखेरि चाहिँ फुड चेन इज अ सिरिज अफ अर्ग्यानिजम इन विच अर्ग्यानिजम इट्स another organism as a food. For example, लायनले डियरलाई खान्छ, डियरले ग्रासलाई खान्छ. सो द्याट इज, यो पनि एउटा फुड चेन हो नि. फुड चेन चाहिँ के हो भन्दा अब इट इज अ सिरिज. यो राम्रो एकदम सिम्पल डेफिनेसन छ, तिमी पढेर पनि बुझ्नु सक्छौ. फुड चेन इज अ सिरिज अफ अर्ग्यानिजम्स इन विच वान अर्ग्यानिजम इट्स अनदर अर्ग्यानिजम एज अ फुड. अब उनीहरूले जानी बुझी त खाँदैन नि, एज अ फुड त खान्छ नि होइन. सो द्याट इज कल्ड एज फुड चेन. ओके, एउटा चाहिँ यस्तो सिरिज हो जुन चाहिँ एउटा अर्ग्यानिजमले चाहिँ अर्को अर्ग्यानिजमले खान्छ. द्याट इज नोन एज फुड चेन. यहाँनिर इङ्ग्लिसमा लेखिदिइरहेको छ, सो तिमीलाई इजी पर्छ यो. अब यहाँ म इक्जाम्पल नि आएर, अब यो लायन, यो टाइगर छ. यो टाइगरले डियरलाई खान्छ होइन. यसरी देखाउँदा पनि हुन्छ यहाँ.
फर्स्टमा ट्री छ त्यहाँदेखि डियर छ, डियरदेखि टाइगर छ। अब यो टाइगरले डियरलाई खान्छ, डियरले चाहिँ ग्रासलाई खान्छ। सो द्याट इज फुड चेन, यो पनि फुड चेन हो होइन। त्यसरी नै यहाँनिर हेर, यो जुन चाहिँ सन छ, यो साउन्डले फिसलाई खान्छ, यो फिसले चाहिँ के खान्छ, स्कर्पियोलाई खान्छ, यो स्कर्पियोले के खान्छ, ग्रास खान्छ। त्यसरी चाहिँ फुड चेन चल्छ। यो चाहिँ एउटा सिरिज हो अर्गानिजम्स, जुन चाहिँ एउटा अर्गानिजमले अर्को अर्गानिजमले खान्छ, फुड सम्झेर खान्छ। अब मेरो खाना हो, त्यही खाना हो मेरो सम्झेर खान्छ। अब यसमा चाहिँ के छ, इन अ फुड चेन भेरियस स्टेप्स वेयर ट्रान्सफर अफ एनर्जी टेक्स प्लेस इज कल्ड अ ट्रपिक लेभल। यो जुन चाहिँ फुड चेन छ, अब यहाँ हेर, यो जुन चाहिँ टाइगर छ, यो टाइगरले डियरलाई खान्छ, यो डियरले फेरि ग्रासलाई खान्छ। अब यसमा यो टाइगरले डियरलाई खायो भने यसकोमा एनर्जी अर्कै, यसकोमा डियरको जुन चाहिँ डियर खाएको छ त्यसको एनर्जी गयो होइन, एनर्जी ट्रान्सफर भयो नि। एनर्जी कसरी ट्रान्सफर भयो भन्दाखेरि चाहिँ यो टाइगरले डियरलाई खायो, टाइगरकोमा एनर्जी ट्रान्सफर भयो होइन। अब यो डियरले ग्रासलाई खान्छ, ग्रासलाई खान्छ, डियरलाई एनर्जी ट्रान्सफर भयो। अब जुन चाहिँ बेसिक सोर्स छ, कहाँदेखि एनर्जी ट्रान्सफर हुँदैछ भनेदेखि चाहिँ बेसिक सोर्स जुन चाहिँ छ यो ग्राउन्ड लेभल छ, जुन चाहिँ हामीले अघि पढेको थियो नि प्रड्युसर्स भनेर, त्यो प्रड्युसर्सदेखि चाहिँ हाम्रो एनर्जी ट्रान्सफर स्टार्ट हुँदो रहेछ। अब यहाँ हेर, अब यसमा अर्को टपिक पनि छ एउटा 10% रुल भन्ने, यो चाहिँ पुरा इम्पोर्टेन्ट छ, त्यो चाहिँ यहाँ हुन्छ हाम्रो यहाँनिर। सो यहाँ यो पढिहाल्नु पहिला। फ्लो अफ एनर्जी बिट्विन ट्रपिक लेभल्स। फर्स्टमा हामीले यहाँ प्रड्युसर्सदेखि, फर्स्टमा त सनलाइट भइहाल्यो। यो सनलाइट भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ प्रड्युसर्सलाई आफ्नो खाना बनाउनु लागि त सनलाइट चाहियो नि होइन। अघि भनेको थिएँ मैले फोटोसिन्थेसिस, प्रड्युसर्सले पनि कहाँबाट खाना बनाउँछ, बाई द प्रोसेस अफ फोटोसिन्थेसिसले बनाउँछ नि होइन। फोटोसिन्थेसिसमा के चाहिन्छ, सनलाइट चाहिन्छ, एयर वाटरहरू चाहिन्छ नि होइन। सो प्रड्युसर्सदेखि स्टार्ट हुन्छ। सो फर्स्टमा प्रड्युसर्सदेखि एनर्जी ट्रान्सफर भएर हर्बिभरसमा जान्छ, हर्बिभरसमा ट्रान्सफर भएर कार्निभरसदेखि टप कार्निभरस चाहिँ हामी हो नि टप कार्निभरस। यहाँ हेर, अब प्लान्ट भयो, यो प्लान्ट राइट, यो यहाँ प्रड्युसर्सको इक्जाम्पल प्लान्ट मानिहाल। अब यो प्लान्ट चाहिँ हर्बिभरस मानिहाल तिमीले, डियर भयो अरे। कार्निभरसको इक्जाम्पल टाइगर मानिहाल, यो टप कार्निभरसको इक्जाम्पल ह्युमन मानिहाल। अब यो प्लान्ट डियरले खायो, डियरकोमा एनर्जी ट्रान्सफर भयो। अब यो टाइगरले डियरलाई खायो, टाइगरकोमा एनर्जी ट्रान्सफर भयो। अब यो ह्युमनले चाहिँ, टाइगर त होइन मानिहाल, हामीले मासु त खान्छ नि होइन। अब यहाँ माने बुफेलो खायो अरे कसरी मैले इक्जाम्पल दिएको थिएँ, सरी, यहाँ मानिहाल यो ह्युमन हो, यो कार्निभरस, यो बुफेलो मानिहाल, बुफेलो और टाइगर। हर्बिभरसको इक्जाम्पल मानिहाल तिमी डियर, प्रड्युसर्सको इक्जाम्पल प्लान्ट। ओके, अब यो प्लान्ट डियरले खायो, यो प्लान्ट जुन छ डियरले खायो, डियरकोमा एनर्जी ट्रान्सफर भयो कहाँदेखि, प्लान्टदेखि। अब यो टाइगर अथवा बुफेलोले चाहिँ डियरलाई खायो, टाइगरकोमा एनर्जी ट्रान्सफर भयो और बुफेलोकोमा एनर्जी ट्रान्सफर भयो। अब यो बुफेलो हामी ह्युमनले खायो, हाम्रो ह्युमनकोमा एनर्जी ट्रान्सफर भयो नि होइन। सो त्यसरी नै एनर्जी ट्रान्सफर हुँदै जान्छ, त्यसलाई चाहिँ द्याट इज नोन एज ट्रपिक लेभल। द ट्रान्सफर्मेसन अफ एनर्जी फ्रम एन अर्ग्यानिजम टु अर्ग्यानिजम इट इज कल्ड एज ट्रपिक लेभल। तिमी यसरी बेसिक डेफिनेसन लेख्दा हुन्छ। ओके, अब यहाँ लेख्छ फ्लो अफ एनर्जी इन अ फुड चेन इज युनिडिरेक्सनल हुन्छ, एकै दिशामा हुन्छ। अब यहाँ डाइरेक्ट हामी ह्युमनले त यो डाइरेक्ट डियरकोमा आउनु सक्दैन नि, प्लान्टको होइन। एउटा चाहिँ यो एकदम सिङ्गल डिरेक्सनलमा हुन्छ। ओके, एकदम युनिडिरेक्सन हो यो। ओके, अर्को के छ पोइन्ट, ग्रिन प्लान्ट क्याप्चर्स 1% अफ सनलाइट एन्ड कन्भर्ट इन्टु फुड एनर्जी। अब यो मैले भने त यो ग्रिन प्लान्ट जुन चाहिँ ग्रिन प्लान्टले खाना बनाउनु लागि फोटोसिन्थेसिस चाहिन्छ, त्यसले 1% सनलाइट युज गर्छ खाना बनाउनु लागि। ओके, खानालाई एनर्जीमा कन्भर्ट गर्नुको लागि। सो नेक्स्ट टपिक छ, यो चाहिँ दिस टपिक इज भेरी मच इम्पोर्टेन्ट। यो टपिक चाहिँ हरेक साल बोर्डमा आएको देखेको छु मैले। सो यो टपिक न स्किप गर्नु। ओके, हेर 10% ल स्टेट द्याट यसरी लेख्दा हुन्छ, अन्ली 10% हुन्छ नि, 10%, अन्ली 10% एनर्जी इज ट्रान्सफर फ्रम वान ट्रपिक लेभल टु अनदर ट्रपिक लेभल। यहाँ हेर बुझ, यो प्रड्युसर्समा हामीले के इक्जाम्पल लेख्थ्यो, प्लान्टमा यो कन्ज्युमर्समा के इक्जाम्पल लेख्थ्यो, डियर। सेकेन्डरी कन्ज्युमर्समा टाइगर लेख्थ्यो होइन, टर्सरी कन्ज्युमर्समा ह्युमन। अब यो प्लान्टदेखि डियरले प्लान्ट खाँदाखेरि डियरकोमा 10% एनर्जी गयो होइन। यहाँ पुरा मेस भयो, म राम्रोसित गराइदिँदैछु एकैछिन। एनर्जी चाहिँ कतिको ट्रान्सफर हुँदैछ, एकैछिन, एनर्जी कति ट्रान्सफर हुँदैछ, 10%। ओके, अब मैले यहाँ इक्जाम्पल लिएको थिएँ प्लान्ट्सको, यहाँ इक्जाम्पल लिएको थिएँ डियरको,
यहाँ इक्जाम्पल लेख्थेँ बुफेलोको लिइहालौँ, यहाँ इक्जाम्पल लेख्थेँ ह्युमनको। अब जुन चाहिँ यहाँ हेर यो डियरले चाहिँ प्लान्टलाई खान्छ नि, डियरकोमा 10% एनर्जी ट्रान्सफर हुन्छ। अरू चाहिँ अरू एनर्जी कहाँ हुन्छ? टोटल त हामी 100% नि सर, 100% होइन। अब यहाँ डियरकोमा 10% एनर्जी मात्रै जान्छ, वाइ? यो आउँछ वाइ ओन्ली 10% एनर्जी इज ट्रान्सफर भनेर क्वेसन आउँछ, यो एक्ज्याक्ट आउँछ क्वेसन, इम्पोर्टेन्ट छ। वाइ ओन्ली 10% एनर्जी इज ट्रान्सफर थ्रु वान अर्गानिजम टु अनदर ट्रपिक लेभल भनेर आउँछ, अर्गानिजम हुँदैन, अनदर ट्रपिक लेभल। अब खालि 10% मात्रै किन गएको हो भन्दाखेरि चाहिँ उब्रे कति 90% एनर्जी चाहिँ यसलाई सर्भाइभ गर्नु चाहिन्छ नि, यसलाई आफ्नो खाना, यसलाई यो पनि त खानु पऱ्यो नि होइन, आफ्नो खाना त यो पनि खानु पऱ्यो नि होइन। 90% यसले युज गर्छ, 10% यसमा। अब यसमा 10% भयो तिम्रो, यसमा 10% गयो एनर्जी। अब बुफेलोले डियरलाई खायो अरे, ओन्ली 10% एनर्जी, फेरि बुफेलोकोमा 10% एनर्जी मात्रै जान्छ, फेरि बुफेलो हामीले खायो भने हाम्रोमा 10% एनर्जी मात्रै जान्छ। सो त्यसलाई चाहिँ भन्छ ट्रपिक लेभल भनेर। ट्रपिक लेभलमा चाहिँ अब यहाँनिर इम्पोर्टेन्ट कुरा दिएको छ एउटा, यहाँनिर कलर चेन्ज गर्नु भन्दैछु ग्रिनले, डिक्रिज इन एनर्जी। अब यहाँ हेर है, प्रड्युसर मिन्स प्लान्ट्सकोमा 1000 किलो जुल एनर्जी थियो अरे, 1000 किलो एनर्जी जुल डियरकोमा पुग्दा 100 किलो जुल मात्रै भयो अरे, फेरि बुफेलोकोमा पुग्दा 10 किलो जुल मात्रै भयो अरे, त्यहाँदेखि हाम्रोमा पुग्दाखेरि त 1 किलो जुल मात्रै भयो एनर्जी भयो। सो त्यसरी नै चाहिँ एनर्जी घट्दै जान्छ, जसरी ट्रपिक लेभल बढ्दै जान्छ एनर्जी चाहिँ घट्दै जान्छ। ओके, सो 10% एनर्जी मात्रै पास हुन्छ। सो यो टपिक बुझ्यो होला तिमीले, राइट? गरिदिनु। अब चाहिँ मेन टपिक आउँछ, यो पनि इम्पोर्टेन्ट टपिक छ, बायोलोजिकल म्याग्निफिकेसन आउँछ एउटा। यो बायोलोजिकल म्याग्निफिकेसन चाहिँ के म तिमी सिम्पल बुझाउँछु। बायोलोजिकल म्याग्निफिकेसन जुन चाहिँ त्यो 10% एनर्जी पास हुँदैछ नि ट्रपिक लेभल टु ट्रपिक लेभल, यो 10% एनर्जी पास हुँदैछ नि माथि, त्यो एनर्जीमा चाहिँ नि तिम्रो कतिवटा हार्मफुल केमिकलहरू पनि मिसेको हुन्छ। त्यो हार्मफुल केमिकलमा चाहिँ जुन चाहिँ त्यो हार्मफुल केमिकल यसरी गर्नु, द हार्मफुल, यहाँ लेखिरहेको छ, द कन्सन्ट्रेसन अफ हार्मफुल केमिकल इन्क्रिज विथ एभ्री नेक्स्ट टपिक लेभल इज इन अ फुड चेन इज कल्ड एज बायोलोजिकल म्याग्निफिकेसन। अब म बुझाउँदैछु तिमीले यहाँ हेर यस्तो छ होइन, यो प्लान्ट थियो, प्लान्टकोमा मानिहाल तिम्रो इक्जाम्पल दिन्छु, सिम्पल इक्जाम्पल दिन्छु, म पेन चेन्ज गरेर इक्जाम्पल दिन्छु। प्लान्टकोमा थियो अरे 1 थियो अरे, मानिहाल म सिम्पल इक्जाम्पल दिन्छु, यो बेसी उयो लिने छैन। 1 थियो अरे, 1 मात्रै थियो अरे, 1 थियो अरे, मतलब उयो कसरी बुझाउनु तिमीलाई, सरी, यो प्लान्टकोमा चाहिँ 1% हार्मफुल केमिकल थियो अरे होइन। अब यो यहाँ डियरले खायो भने प्लान्टलाई, यसकोमा अझै हार्मफुल केमिकल पसिहाल्छ, किनकि बिचमा कति उयो हुन्छ नि होइन, बिचमा कति प्रोसेसहरू भएको हुन्छ। त्यसरी नै जति म सिम्पल बुझाउनु चाहन्छु, जति तिम्रो ट्रपिक लेभल बढ्दै जान्छ नि त्यति चाहिँ हाम्रो केमिकलमा हार्मफुल केमिकल बढ्दै जान्छ। यहाँ लेखिरहेको छ केमिकल इन्क्रिज विथ एभ्री नेक्स्ट ट्रपिक लेभल इन अ फुड चेन। फुड चेनमा चाहिँ खाँदै जान्छ, अन्त के भन्छ हार्मफुल केमिकल पनि बढ्दै जान्छ। सो त्यो हार्मफुल केमिकललाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बायोलोजिकल म्याग्निफिकेसन भन्छ। ओके, सो होप यु हेभ अन्डरस्टुड दिस। अब यहाँ मेन टपिक छ, सो म्याक्सिमम के थियो, maximum concentration of such chemicals get accumulated in human bodies as human occupy the top level of in any food chain. सो यहाँ मैले पढेको थिएँ नि, यो टर्सरीमा के इक्जाम्पल दिएको थिएँ, ह्युमनको इक्जाम्पल दिएको थिएँ नि। सो यहाँदेखि हाम्रो एनर्जी ट्रान्सफर हुन्छ, यहाँदेखि एनर्जी ट्रान्सफर हुन्छ, कति केमिकल बिचमा हार्मफुल केमिकल आउँछ होइन। सो त्यो हार्मफुल केमिकल चाहिँ हाम्रोमा ह्युमन बडीमा चाहिँ सबभन्दा बेसी जान्छ, टर्सरी कन्ज्युमर्समा चाहिँ सबभन्दा बेसी जान्छ। वाइ? बिकज यो तलबाट प्रोसेस भएर आउँदैछ। ओके, सो यो होप तिमीले यो बुझ्यो होला। अब ओजन लेयर हाम्रो नेक्स्ट टपिक छ। सो ओजन लेयरमा चाहिँ के भन्दैछ, ओजन लेयर भनेको चाहिँ के भन्छ, यो चाहिँ एउटा प्रोटेक्टिभ लेयर हो कि हाम्रो जुन चाहिँ अर्थको जुन चाहिँ स्ट्राटोस्फियर हुन्छ नि त्यसमा पाउँछ। यो एउटा चाहिँ यो ब्ल्याङ्केट जस्तै हुन्छ यस्तो खालको, त्यो चाहिँ लेयर हो जुन चाहिँ त्यो सन्सको रेस आउँदैन न, सनको डाइरेक्ट सनलाइट आउँदैन, त्यसको चाहिँ रेडिएसनले बचाउँछ। युभी रेसले यसले हार्मफुल गर्नुसँग बचाउँछ। यो जुन चाहिँ ब्ल्याङ्केट छ नि, यो ओजन लेयर, युभी रेस यहाँबाट सनको रेडिएसन आउँदैछ अरे हो, सनको रेडिएसन आउँदैछ भने चाहिँ यो जुन चाहिँ हाम्रो ओजन लेयर छ, यो जुन चाहिँ ओजन लेयर यो जुन चाहिँ ओजन लेयर छ यसले चाहिँ प्रोटेक्ट गरिहाल्छ। यसको चाहिँ प्युरिफाई, आई मिन अब तिमीले वाटर प्युरिफाई गर्दैनौ, जस्तै वाटर प्युरिफाई गर्दैनौ, त्यसमाबाट चाहिँ तिम्रो सफा पानी निक्लिहाल्छ। अनि यहाँ जति डटहरू बसेको हुन्छ त्यो
बाँच्छ नि होइन। सो त्यसरी नै चाहिँ यहाँबाट सनबाट जब रेडिएसन आउँछ, सनको रेज आउँछ, त्यसरी नै चाहिँ ओजन लेयरबाट चाहिँ पास भएर हाम्रो अर्थमा आउँछ। ओके, अब त्यो अर्थमा आयो भने चाहिँ त्यो चाहिँ प्युरिफाइड हुन्छ। हाम्रो जुन चाहिँ त्यो रेज हुन्छ, त्यो प्युरिफाइड रेज हुन्छ, त्यो चाहिँ हाम्रो स्किनलाई ड्यामेज गर्दैन। तर हाम्रो अब यहाँ हेर्नु पऱ्यो भने यहाँ लास्ट कति इयर्समा हाम्रो यो जुन चाहिँ लेयर छ, यो ओजन लेयर छ, यो थिन हुँदै जाँदैछ, पातला हुँदै जाँदैछ। पातला हुनुको कारणले चाहिँ त्यो हार्मफुल रेजहरू जुन चाहिँ छ त्यो चाहिँ एक आसानीले पसिहाल्दैछ विदाउट प्युरिफाइङ। सो हाम्रो स्किन त्यसले चाहिँ त्यो हार्मफुल रेजले चाहिँ पुरा लिभिङ बिङ्सलाई पुरा के भन्छ राम्रो गर्दैन। लिभिङ बिङ्सलाई कति रेडिएसन डिस्ट्रोय गर्छ लिभिङ बिङलाई, जस्तै कि स्किन क्यान्सर क्याट्र्याक्ट बनाइदिन्छ, डिस्ट्रक्सन अफ प्लान्ट एक्सेट्रा, प्लान्टहरूलाई डिस्ट्रक्ट गरिदिन्छ। ओके, त्यो भयो। सो यो युभी रेज भयो, त्यो यो एकखेप तिमीले रिड गर्दा बुझिहाल्छौ। म इरेज सबै गरिदिन्छु हो। सो यहाँनिर पढिहाल्नु, एक रिडिङ मारिहालौँ। ओजन लेयर एक भन्छ एकछिन गाडी आउँदैछ कि अलिक, सो त्यही हो। ओके, एकखेप रिडिङ गरिहाल्नु। द ओजन लेयर इज अ प्रोटेक्टिभ ब्ल्याङ्केट अराउन्ड द अर्थ विच एब्जर्ब द मोस्ट अफ द हार्मफुल युभी रेज। अल्ट्राभायोलेट रेज चाहिँ यो ब्ल्याङ्केटले चाहिँ एब्जर्ब गरिहाल्छ रेडिएसन अफ द सनलाइट, दस द प्रोटेक्टिङ लिभिङ बिङ्स फ्रम मेनी हेल्थ हजार्डियस सच एज स्किन क्यान्सर। सो यो युभी रेजले चाहिँ के भन्छ, यो ओजन लेयरले चाहिँ हाम्रो त्यो हार्मफुल के भन्छ रेज आउनु दिँदैन, त्यसलाई उयो प्युरिफाई गरिहाल्छ। सो द्याट इज वाइ हामीलाई त्यसले चाहिँ धेरै हेल्थको डिजिजहरूले बचाउँछ, जस्तै स्किन क्यान्सर हुनु दिँदैन, क्याट्र्याक्ट हुनु दिँदैन, प्लान्टलाई जुन चाहिँ डिस्ट्रक्सन हुन्छ त्यो हुनु दिँदैन। ओके, सो अब यो O3 जुन चाहिँ O3 छ, यो मैले भने त ओजन यो जुन चाहिँ ओजन छ यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ एटमोस्फियरको स्ट्राटोस्फियरमा पाइन्छ। ओके, इट इज अ डेडली पोइजनस एट ग्राउन्ड लेभल। सो यो तिमीले रिड गर्नु सक्छौ, इजी छ। नेक्स्ट भयो। अब यो चाहिँ इम्पोर्टेन्ट टपिक छ, जुन चाहिँ तिम्रो यो ओजन फर्मेसन अफ ओजन मलिक्युल। यो कसरी ओजन मलिक्युल चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ यहाँ द हाई एनर्जी युभी रेडिएसन ब्रेक डाउन टु द O2 मलिक्युल इन्टु फ्री अक्सिजन एटम। यहाँ अब कसरी हुन्छ यो चाहिँ यहाँ हेर्नुपर्छ। यहाँ यो जुन चाहिँ यहाँनिर सन छ, हाम्रो सन छ होइन, सनलाई अर्को कलर दिउँ हामी, येल्लो दिउँ। कि एकैछिन यो दुइटै सेम जग्गामा भएर, सो यहाँ हाम्रो सन छ। ओके, अब यो सनबाट जुन चाहिँ यहाँ आउँछ नि, यो युभी रेज आउँछ नि, युभी रेज आउँदैछ नि, यहाँको जुन चाहिँ अक्सिजन मलिक्युल हुन्छ नि, अक्सिजन मलिक्युल याद छैन, डाइएटोमिक, यो अक्सिजन मलिक्युलले चाहिँ यो रियाक्ट भएर युभी रेज र अक्सिजन मलिक्युल रियाक्ट भएर चाहिँ यसले चाहिँ दुईवटा अक्सिजन एटममा तोडिदिन्छ, यसले तोडिदिन्छ यो अक्सिजन मलिक्युललाई। ओके, अब यो दुईवटा अक्सिजन मलिक्युलमा एटममा दुईवटा अक्सिजन एटममा तोडिदिन्छ। अब यो दुईवटा अक्सिजन एटम हाम्रो चुट्यो होइन, मतलब ब्रेकडाउन भयो, सरी चुट्यो होइन, दुईवटा अक्सिजन एटम हाम्रो उयो भयो, डिस्ट्रोय भएन। त्यहाँदेखि त्यो जुन चाहिँ अक्सिजन एउटा एटम अक्सिजन बाँचेको छ, एउटा अझै अक्सिजन एटम बाँचेको छ नि, त्यो अक्सिजन एटम चाहिँ हाम्रो त्यो ओजन मलिक्युलसँग चाहिँ रियाक्ट हुन्छ। त्यो अक्सिजन छ नि, त्यो एउटा अक्सिजन, त्यो अक्सिजन चाहिँ अर्को O2 मलिक्युलसँग रियाक्ट भएर चाहिँ हाम्रो ओजन फर्म गर्छ। ओके, तिमीले बुझेन होला, म अझै के बुझाइदिन्छु। यहाँ युभी रेज आयो, युभी रेजले अक्सिजन मलिक्युललाई दुईवटा अक्सिजनमा रियाक्ट गरिदियो, कहाँनिर माथि स्ट्राटोस्फियरमा, राइट, स्ट्राटोस्फियरमा। अब त्यहाँ स्ट्राटोस्फियरमा अर्को अक्सिजन मलिक्युल पनि हुन्छ। अब त्यो अक्सिजन मलिक्युलले यो जुन चाहिँ अक्सिजन एटम छ त्योसँग रियाक्ट भएर चाहिँ यसले O3 बनाउँछ। सो यसलाई चाहिँ हामी भन्छ ओजोन भनेर, यही फर्मेसन अफ O3 ओजोन भन्छ यसलाई चाहिँ, O3 मलिक्युल। सो होप तिमीहरूले बुझ्यो होला। भिडियो बुझेन भने तिमी अलिक ब्याक गरेर हेर्दा हुन्छ। ओके,
सो अगाडि बढौँ। अब चाहिँ ओजोन लेयर हाम्रो कसरी चाहिँ खराब हुँदैछ पढौँ पहिला यहाँ। अब मैले भने नि त्यो ओजोन लेयर हाम्रो थिन हुँदै जाँदैछ, पातला हुँदै जाँदैछ भने नि होइन, ओजोन लेयर हाम्रो थिन हुँदै जाँदैछ। अब त्यो कसरी थिन हुँदै जाँदैछ भनेपछि गाडी आयो म उयो गर्छु। अब त्यो ओजोन लेयर थिन हुँदै जाँदैछ भने कसरी थिन हुँदै जाँदैछ भने अब हेरौँ यहाँनिर। त्यो ओजोन लेयर थिन हुँदै जाँदैछ बिकज हामीले ज्यादा त्यो सिन्थेटिकको केमिकल सिएफसिएस कार्बनहरू, सिएफसिस मतलब क्लोरोफ्लोरो कार्बन्सहरू हामीले बर्न गरेर त्यो रेफ्रिजिरेटरबाट जुन चाहिँ धुवा निक्लिँदैन फ्रिजहरूबाट, एसीबाट, फायर एक्सटिङ्ग्विसर त्योहरू चलाएर हाम्रो जुन चाहिँ ओजोन लेयर छ, त्यो प्रोटेक्टिभ लेयर, त्यो चाहिँ डिस्ट्रोय हुँदै जाँदैछ, त्यो चाहिँ थिन बनाउँदै जाँदैछ। सो त्यसको लागि चाहिँ हाम्रो युएनइपीले 1986मा प्रोग्राम रेडी गरेको थियो, एग्रिमेन्ट साइन गरेको थियो कि यो सिएफसिएस चाहिँ हाम्रो प्रडक्सन चाहिँ हामीले रोक्नुपर्छ, यो चलाउनु हुँदैन, यसले गर्दा चाहिँ हाम्रो ओजोन लेयर चाहिँ डिस्ट्रोय हुँदैछ। सो युएनइएफले चाहिँ यो एग्रिमेन्ट साइन गरेको थियो कि हामीले एग्रिमेन्ट कहिले साइन गरेको थियो 1986मा साइन गरेको थियो कि यो जब यो सबै कन्ट्रीहरूले यस भनेर राइट गरेर चाहिँ एग्रिमेन्ट साइन गरेको थियो कि हामी सिएफसी जुन चाहिँ यो केमिकल छ यो हामी युज गर्नु हुँदैन। अनि जुन चाहिँ फर्स्ट ओजन हामीले कहाँ देखेको थियो भनेदेखि डिप्लिट कहाँ भएको थियो भने देखेको थियो भने चाहिँ एन्टार्क्टिकामा देखेको थियो। फर्स्ट अब्जर्भ इन 1985 एन्ड द वाज टर्म्ड एज ओजोन होल भनेर। एन्टार्क्टिकामा एउटा होल छ, एउटा होल छ, ओके। त्यो होलमा चाहिँ फर्स्ट हेरेको थियो कि यहाँनिर ओजन डिप्लिट हुँदै जाँदैछ, हाम्रो थिकनेस मतलब डिक्रिज हुँदै जान्छ, थिन हुँदै जाँदैछ हाम्रो ओजन, त्यहाँनिर फर्स्ट हेरेको थियो एन्टार्क्टिका। सो तिमीले यो बुझ्यो होला। अब नेक्स्ट भनौँ, चार्ज कम्ती रहेछ। सो अब नेक्स्ट टपिक हेरौँ, ओके। होप तिमीले यो बुझ्यो होला कसरी ओजन हाम्रो डिप्लिट हुँदै जाँदैछ, ओके। अब यहाँ इक्जाममा यसरी क्वेसन सोध्नुहुन्छ, हाउ क्यान वी होइन, वाट क्यान वी डु टु रिड्युस द डिप्लेसन अफ ओजन भनेर क्वेसन सोध्नु सक्छ। सो यु हेभ टु राइट दिस पोइन्ट्स, ओके। यो जुन चाहिँ हामी वी हेभ टु रिड्युस द युज अफ केमिकल लाइक क्लोरोफ्लोरोकार्बन्स, यस्तोहरू एसी रिफ्रिजिरेटरहरू चाहिँ नबेसी युज गर्नु, त्यस्तोहरू पोइन्ट्सहरू हाल्दा भयो तिमीहरूले, ओके। सो नेक्स्ट टपिकमा अब के छ, गार्बेज डिस्पोजल। यो पनि इम्पोर्टेन्ट टपिक छ। सो हामी यो पेन युज गर्छौँ यसमा चाहिँ, ओके। गार्बेज डिस्पोजल चाहिँ कसरी, अब गार्बेज भन्नाले के बुझिन्छ तिमीहरूले? गार्बेज भन्नाले एउटा सिम्पल कुडा बुझिन्छ नि होइन, मैलाहरू बुझिन्छ नि होइन। सो त्यो मैलाहरू चाहिँ कसरी हाम्रो दिन प्रतिदिन हाम्रो इन्क्रिज हुँदैछ, हाउ दिस गार्बेज इज इन्क्रिजिङ डे बाई डे बिकज अफ आवर लाइफस्टाइल। हामी जति ज्यादा आफ्नो लाइफस्टाइल बढाउँदै जाँदैछौँ, जति हामी आफ्नो लाइफमा लुगादेखि भयो, फुडदेखि भयो, खाना जेसुकै भएर हाम्रो लाइफस्टाइल बढाउँदै जान्छ नि, इम्प्रुभ गर्दै जान्छ। जति हाम्रो लाइफस्टाइल इम्प्रुभ हुँदै जान्छ त्यति हाम्रो वेस्ट मटेरियल पनि बढ्दै जान्छ नि होइन, वेस्ट मटेरियल पनि बढ्दै जान्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गार्बेज बढ्दैछ। सो त्यसलाई नै भन्छ गार्बेज, कि गार्बेज डिस्पोजल त्यसलाई नै भन्छ। अब त्यसमा भेरियस टाइप्स अफ मटेरियल इन गार्बेज छ, भेरियस टाइप्स अफ। अब एउटा छ बायोडिग्रेडेबल र अर्को छ नन बायोडिग्रेडेबल। गाडीहरू कुदाउँदैछ, सरी यसको लागि। सो यस्तै छ। अब बायोडिग्रेडेबल मैले त फर्स्ट क्लासमा पनि तिमीहरूलाई बुझाइदिएको थिएँ, बायोडिग्रेडेबल जुन चाहिँ छ यहाँ। अब यो बायोडिग्रेडेबल सब्सटेन्स विच क्यान बी डिकम्पोज बाई द एक्सन अफ माइक्रो अर्ग्यानिजम आर कल्ड बायोडिग्रेडेबल। जुन सानो सानो माइक्रो अर्ग्यानिजम हुन्छ, त्यो माइक्रो अर्ग्यानिजमले चाहिँ बायोडिग्रेडेबल सब्सटेन्सलाई डिकम्पोज गर्ने क्षमता छ भने चाहिँ त्यसलाई बायोडिग्रेडेबल भन्छ, ओके। अब यो फ्रुट्स भयो, भेजिटेबल्सको पिल भयो, किचनको सामानहरू जति भयो नि, तिनीहरूलाई चाहिँ माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्छ तिनीहरूमा। सो दे आर कल्ड एज बायोडिग्रेडेबल। जुन सब्सटेन्समा माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्छ त्यसलाई चाहिँ भन्छ बायोडिग्रेडेबल सब्सटेन्सेस। अब जस्तो कि जुट भयो, काउ डङ, पेपरहरू भयो, तिनीहरूकोमा त त्यो सब्सटेन्सहरूमा माइक्रो अर्ग्यानिजमहरू एक्ट गर्नु सक्छ नि। सो दे आर कल्ड एज बायोडिग्रेडेबल। वाइल नन बायोडिग्रेडेबलमा के हुन्छ भन्दाखेरि चाहिँ नन बायोडिग्रेडेबल सब्सटेन्स विच क्यानट डिकम्पोज बाई द एक्सन अफ माइक्रो, जुन चाहिँ माइक्रो अर्ग्यानिजमले त्यसमा एक्ट गर्नु सक्दैन, ओके। माइक्रो अर्ग्यानिजम त्यसमा एक्ट गरेर त्यसलाई डिकम्पोज गर्नु सक्दैन, दे आर कल्ड एज नन बायोडिग्रेडेबल सब्सटेन्सेस। अब यो माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्दैन, अब सिम्पली जुन चाहिँ माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्छ दे आर कल्ड एज बायोडिग्रेडेबल। जुन चाहिँ माइक्रो अर्ग्यानिजम एक्ट गर्नु सक्दैन दे आर नट कल्ड एज नन बायोडिग्रेडेबल। एक्ट गरेर चाहिँ उयो के भन्छ, तिनीहरू डिकम्पोज पनि गर्नु पर्यो नि। सो डिकम्पोज चाहिँ गर्नु सक्दैन माइक्रो अर्ग्यानिजमले नन बायोडिग्रेडेबल सब्सटेन्सेसमा। हो, यु हेभ अन्डरस्टुड दिस, ओके। अब त्यसको इक्जाम्पल भयो प्लास्टिक भयो, पोलिइथिन भयो,
अब यदि तिमीले केमिस्ट्रीमा पढ्यो होला पोली मिन्स बेसी अन्त इथिन मिन्स अब त्यो इथिन बेसी इथिनलाई तिमी जोड्दै गयो भने चाहिँ पोलिइथिन भनिन्छ पढ्यो होला तिमीले अब मेटल्सहरू भयो मेटल्सहरू छिटो माइक्रो अर्गानिजम एक्ट गर्नु सक्दैन नि होइन अब जस्ट अब तिमीहरू सोच्छ होला किन चाहिँ माइक्रो अर्गानिजमले चाहिँ बायोडिग्रेडेबल सब्सटेन्समा मात्रै एक्ट गर्छ वा नन बायोडिग्रेडेबल सब्सटेन्समा एक्ट गर्दैन अब म तिमीलाई एउटा इक्जाम्पल दिन्छु इक्जाम्पल राम्ररी सुन्नु अब हाम्रो ह्युमन बडी छ स्टोमक छ ह्युमन बडीको स्टोमक छ होइन स्टोमक कसरी भने मैले ह्युमन बडीको स्टोमक छ अब यो स्टोमकमा हाम्रो धेरैवटा उयो केमिकलहरू पाइन्छ जस्तै कि HCl भयो पेप्सिन भयो होइन ट्रिप्सिन भयो अब यो ट्रिप्सिन पेप्सिनहरूले चाहिँ यो 1 सेकेन्ड अब यो ट्रिप्सिन भयो यो पेप्सिन भयो HCl भयो यो चाहिँ कुनै मतलब एउटा पर्टिकुलर सब्सटेन्सको लागि मात्रै बनेको छ नि होइन यो तिनीहरूकोमा एक्ट मात्रै गर्छ नि होइन जस्तै कि भयो हाम्रो फुडहरू भयो जस्तै राइस भयो जति हामी इटेबल सामानहरू छ नि ह्युमन बिङले त्यो सामान मात्रै एक्ट गर्छ नि होइन अब हामीले स्टोन खाइहाल्यो अरे जस्ट फर इक्जाम्पल स्टोन खायो अरे सोइल खायो अरे यिनीहरूले त्यसमा एक्ट गर्छ गर्दैन नि अफकोर्स एक्ट गर्दैन सो त्यसरी नै हाम्रो माइक्रो अर्गानिजम पनि बनेको छ त्यो माइक्रो अर्गानिजम यस्तो पर्टिकुलर सब्सटेन्समा मात्रै एक्ट गर्छ त्यसले जुन चाहिँ त्यो सब्सटेन्सले चाहिँ भन्छ बायोडिग्रेडेबल सब्सटेन्स सच एज फ्रुट्स भेजिटेबल पिल्स कटन पेपरहरू जति भयो तिनीहरू सब्सटेन्समा मात्रै एक्ट गर्छ माइक्रो अर्गानिजमले सो यु हेभ अन्डरस्टुड दिस द डिफरेन्स बिट्विन बायोडिग्रेडेबल एन्ड नन बायोडिग्रेडेबल सब्सटेन्सेस ओके अब यहाँ लेखेको छ नि यहाँनिर त्यही त लेखेको छ माइक्रो अर्गानिजम रिलिज एन्जाइम्स विच डिकम्पोजेस द मटेरियल बट दिस एन्जाइम्स आर स्पेसिफिक इन देयर एक्सन एन्ड एक्सन्स द्याट इज वाइ एन्जाइम्स क्यानट डिकम्पोज अल द मटेरियल त्यही त स्पेसिफिक हो नि यिनीहरू त कुनै मतलब एउटा पर्टिकुलर सब्सटेन्सको लागि मात्रै हो नि माइक्रो अर्गानिजम एक्ट गर्ने डिकम्पोज गर्नु सक्छ त्यसरी नन बायोडिग्रेडेबल सब्सटेन्सलाई डिकम्पोज गर्नु सक्दैन नि माइक्रो अर्गानिजम सो अगाडि बढौँ हामी अब नेक्स्ट टपिक छ मेथड अफ वेस्ट डिस्पोज अब हामीले कसरी चाहिँ वेस्ट चाहिँ म्यानेज गर्नु सक्छौँ वेस्ट डिस्पोज गरेर वेस्ट डिस्पोज गऱ्यो तर राम्ररी डिस्पोज गर्नुपर्छ वेस्ट ओके अब फर्स्ट हाम्रो टपिक यो इक्जाममा आउनसक्छ इम्पोर्टेन्ट चाहिँ तिमीहरूको मेथड अफ वेस्ट डिस्पोजल ओके नम्बर 1 छ बायोग्यास प्लान्ट अब बायोडिग्रेडेबल वेस्ट क्यान बी युज इन बायोग्यास प्लान्ट टु प्रड्युस बायोग्यास एन्ड माइनिस अब यो जुन चाहिँ बायोडिग्रेडेबल सब्सटेन्स छ नि भने नि मैले जुन चाहिँ विच क्यान डिकम्पोज विथ द हेल्प अफ माइक्रो अर्गानिजम वेन माइक्रो अर्गानिजम एक्ट अन इट द बायोडिग्रेडेबल सब्सटेन्सेस चाहिँ के हुन्छ डिकम्पोज हुन्छ त्यो जुन चाहिँ बायोडिग्रेडेबल सब्सटेन्स चाहिँ हामीले चाहिँ बायोग्यास प्लान्टमा हाल्यो भने चाहिँ यसमा चाहिँ हाई एमाउन्ट अफ म्यान्युर निकालिदिन्छ यसले सो यो एउटा टेक्निक भयो अर्को टेक्निक चाहिँ सिवेज ट्रिटमेन्ट प्लान्ट द ड्रेन वाटर क्यान बी क्लिन इन सिवेज ट्रिटमेन्ट बिफोर एडिङ टु इट्स रिभर यहाँ जुन चाहिँ नालीको वाटरहरू हुन्छ नि मैला पानी त्यो चाहिँ हामी सिवेज ट्रिटमेन्ट प्लान्टमा हालिदियो भने चाहिँ त्यहाँबाट प्युरिफाई भएर चाहिँ प्युरिफाई मतलब त्यसमा जति मैला उयो केहरू छ त्यो चाहिँ प्युरिफाई गरेर त्यहाँदेखि मात्रै रिभरमा पठाउनु अरे त्यो पनि एउटा गुड मेथड हो वेस्ट डिस्पोजल गर्ने किनकि अब त्यो डाइरेक्टली तिमीले त्यो मैला सहित पानीहरू रिभरमा हालिदियो भने रिभरको एक्वेटिक लाइफहरूलाई राम्रो इफेक्ट गर्छ नि होइन सो द्याट इज वाइ यो जति प्लास्टिक्सहरू चाहिँ सिवेज ट्रिटमेन्ट प्लान्टबाट प्रोसेस भएर पठाउनु अरे अन्त मात्रै रिभरमा हाल्नु सो त्यो भयो एउटा ल्यान्ड फिलिङ छ अब जति यहाँ पनि म बायोडिग्रेडेबल सब्सटेन्सै भन्छु जति बायोडिग्रेडेबल सब्सटेन्सेसहरू छ तिम्रो त्यो एउटा ठुलो लो लेइङ एरियाज आर कम्पेयर टु बाई रोलिङ अफ बुलडोजर यहाँ तिमीले त्यो जति बायोडिग्रेडेबल सब्सटेन्स त्यो एउटा ठुलो गड्डा खनेर त्यो पनि यसमा कम्पोजिट पनि त्यही भन्छ कम्पोस्टिङमा त्यही भन्छ तिमीले एउटा ठुलो गड्डा खोलेर चाहिँ फिल्ड कम्पोस्ट पिट एन्ड कभर विथ द लेयर अफ सोइल अबाउट 3 मन्थ ठुलो गड्डा खोलेर त्यसमा सबै ठुलो गड्डा खोल्यो अरे तिमीले त्यसमा सबै बायोडिग्रेडेबल सब्सटेन्सहरू हाल्यो अरे अनि त्यसलाई माटोले पुर्दियो अरे माटोले पुर्यो भने आफ्टर 3 मन्थ्स त्यो जुन चाहिँ त्यो तिमीले बायोडिग्रेडेबल सब्सटेन्सेसहरू हालेको छ फुड्सको पिलहरू के अन्डाको खोलहरू पेपरहरू जति भयो त्यो चाहिँ आफ्टर 3 मन्थ्स त्यो म्यान्युर भइरहेको हुन्छ विच इज भेरी युजफुल इन के भन्छ फार्मिङहरू भयो क्रपको लागि हेल्दी गर्छ होइन त्यही हो अब नेक्स्ट अब चाहिँ के छ भन्दाखेरि चाहिँ रिसाइक्लिङ अब चाहिँ हामी नन बायोडिग्रेडेबल सब्सटेन्स भएको छ यतिमा त हामीले के बात गऱ्यो सबै बायोडिग्रेडेबल सब्सटेन्सको बात गऱ्यो अब जुन चाहिँ नन बायोडिग्रेडेबल सब्सटेन्स छ त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ रिसाइकल गर्नु अरे अब त्यो जुन चाहिँ प्लास्टिक्सहरू भयो जति होइन प्लास्टिकको गाडीहरू त्यसलाई नै फ्याक्ट्रीमा लगेर रिसाइकल गर्नु अरे रिसाइक्लिङ प्रोसेसमा गर्नु अरे अन्त त्यो अझै एउटा पोइन्ट एड गर्न सक्छौँ हामी जुन चाहिँ जति चाहिँ नन बायोडिग्रेडेबल सब्सटेन्सेसहरू छ हामी चाहिँ त्यो जुन चाहिँ अब हामी नानीहरूको खेल्ने हुन्छ त्यो जति हामीले लेस चलायो कम्ती चलायो भने चाहिँ हाम्रो लागि त्यो पनि एउटा राम्रो मेथड हो वेस्ट बढाउनुमा वेस्ट घटाउनुमा त्यो एउटा राम्रो मेथड हो जति चाहिँ कि हाम्रो त्यस्तो नन बायोडिग्रेडेबल सब्सटेन्सहरू चाहिँ कम्ती युज गर्नुपर्छ हामीले चाहिँ
So that is also one point. You can add this point. Okay. नेक्स्ट टपिक रियुज. अब रियुज पनि एउटा टपिक छ. मैले अब यो सक्नु आँटे हामीले च्याप्टर सकिसके भन्दा हुन्छ. अब रियुजमा चाहिँ के भन्दा हामीले इट इज अ कन्भेन्सनल टेक्निक्स टु युज एन आइटम अगेन. इक्जाम्पल न्युज पेपर फर मेकिङ एन एनभलप्स. अब इट इज अ बेसिक आइडिया. यो बेसिक आइडिया छ. हामीले अब त्यो न्युज पेपर फ्याँक्नुभन्दा राम्रो हामीले के माटोमा फ्याँक्दियो भने त्यो म्यान्युर भएर क्रप्सको लागि हेल्प गरिदिन्छ होइन. त्यो न्युज पेपर तिमीले फ्याँक्नुभन्दा के युजफुल थिङ्सहरू बनाए, एन्भलप्सहरू बनाए. द्याट इज यो रियुज. ओके. So we have finished here chapter. Okay, we finished the chapter about environment. So thank you very much. So this much for today. Thank you. Have a good day.